नमस्कार आदरणीय दर्शक महानुभावहरु तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरुको साथमा हामी उपस्थित हुने गर्दछौ। र अहिलेसम्म पनि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने एक सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला, साथै अन्त्यसम्म हेरेर साथ भनिदिनु होला। र यतिबेला एकदमै खुशीको खबर रहेको छ, नेपालका 8 खेलाडी पीएसएलको ड्राफ्टमा रहेका छन् र नेपाली क्रिकेट टिमको लागि, नेपाली क्रिकेट फ्यान्सको लागि र नेपाली खेलाडीहरुको लागि एउटा खुशीको खबर पनि रहेको छ। पीएसएल पाकिस्तान सुपर लिगमा नेपालका 8 खेलाडीले ड्राफ्टमा नाम राख्न सफल भएका छन् र अब ती खेलाडीहरू मध्येबाट कुन कुन खेलाडीहरूले पाकिस्तान सुपर लिगमा अनुबन्ध हुन सक्लान् यसको बारेमा पनि चर्चा रहनेछ। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। नेपाली क्रिकेट टोलीका 8 खेलाडी पाकिस्तान सुपर लिगको 2024 को ड्राफ्टमा परेका छन्। पाकिस्तान सुपर लिगले जारी गरेको ड्राफ्ट लिस्टमा सन्दीप लामिछाने, गुलशन झा, आरिफ शेख, अर्जुन साउथ, देव खनाल, दिपेन्द्र सिंह ऐरी, कुशल भुर्तेल, कुशल मल्ल र सोमपाल कामी ड्राफ्टमा परेका छन्। दर्शकवृन्द, यो एकदमै खुसीको खबर रहेको छ। नेपालका सुपरस्टार सन्दीप लामिछाने, प्लाटिनम र अलराउन्डर गुलशन झा र अन्य 8 खेलाडी सिल्भर क्याटेगोरीमा परेका छन् भने पीएसएलको ड्राफ्ट यही बुधबार हुँदैछ। प्लाटिनममा बिक्ने खेलाडीले 1,48,000 अमेरिकी डलर अर्थात 1,40,00,000 नेपाली रुपियाँ पाउनेछन् भने गोल्ड क्याटेगोरीमा बिक्ने खेलाडीहरूले 37,435 डलर अथवा 50,00,000 रुपियाँ पाउनेछन्। सिल्भर क्याटेगोरीमा बिक्ने खेलाडीहरूले 18,000 अमेरिकी डलर अथवा 25,00,000 नेपाली रुपियाँ पाउनेछन्। प्लाटिनम क्याटेगोरीमा सन्दीप लामिछाने रहेका छन् भने गोल्ड क्याटेगोरीमा गुलशन झा, सिल्भर क्याटेगोरीमा आरिफ शेख, आसिफ शेख, अर्जुन साउथ, देव खनाल, दिपेन्द्र सिंह ऐरी, कुशल भुर्देल, कुशल मल्ल र सोमपाल कामी रहेका छन्। यो खुसीको खबर रहेको छ। नेपाली क्रिकेट टिमको लागि एउटा ठुलो खुसीको खबर हो यो, नेपाली फ्यान्सहरूको लागि र नेपाली खेलाडीहरूको लागि खुसीको खबर पनि रहेको छ। यी सबै खेलाडीहरूले ड्राफ्टमा नाम राख्न सफल भएका छन्। अब यी खेलाडीहरू मध्येबाट कुन कुन खेलाडीले पाकिस्तान सुपर लिगको कुन कुन टिममा आउनुभन्द हुन सक्दैछन् त भनेर चाहिँ धेरैजना समर्थकहरूले जिज्ञासा राखिरहनु पनि भएको छ। यसमा चाहिँ विशेष गरेर दिपेन्द्र सिंह ऐरी, गुलशन झा, सन्दीप लामिछाने लगायतका खेलाडीहरूको प्रबल सम्भावना पनि रहेको छ। यद्यपि सोमपाल कामीको पनि सम्भावना देखिएको छ। दर्शक महानुभावहरु, दिपेन्द्र सिंह ऐरीले जुन खालको प्रदर्शन गरिरहेका छन् त्यस कारणले गर्दाखेरि पनि दिपेन्द्र सिंह ऐरीको सम्भावना बढी देखिन्छ। कुशल मल्ल, गुलशन झा र सन्दीप लामिछानेको पनि सम्भावना बढी छ। पीएसएलको ड्राफ्टबाट कुनै न कुनै एक फेर चाहिँ टोलीले अनुबन्ध गर्न सक्नेछ। नेपाली खेलाडीहरूमध्ये यी 3 खेलाडीहरू विशेष चर्चामा रहेका पनि छन्। दर्शक महानुभावहरू, नेपाली खेलाडीहरूलाई धेरै धेरै शुभकामना। बेस्ट अफ लक लेख्न नबिर्सिनु होला तलको कमेन्ट बक्समा। र त्यस्तै गरी नेपालको तर्फबाट यी 8 जना मध्ये कुन खेलाडी ड्राफ्टबाट अनुबन्ध हुन सक्लान् त यसको बारेमा तपाईँको धारणा, तपाईँको विचार के छ तलको कमेन्ट बक्समा लेखिदिनु होला। अवश्य पनि कुशल भुर्तेल, गुलशन झा, सन्दीप लामिछाने, दिपेन्द्र सिंह ऐरी लगायतका खेलाडीहरू रहेका छन्, कुशल मल्ल र सोमपाल कामी, यी मध्येबाट कुन खेलाडीलाई कुन टिमले अनुबन्ध गर्न सक्ला। अवश्य पनि यी सबै खेलाडीहरू सोल आउट हुन सकुन्, नभए पनि 1-2 जना अथवा 2-3 जना खेलाडीहरू त अनुबन्ध हुन सकुन्। हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ। बेस्ट अफ लक नेपाली खेलाडीहरूलाई तपाईँले पनि लेखिदिनु होला। र यस्तै यस्तै जानकारीहरूको लागि च्यानललाई एक सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला।